एकैछिन कल्पना गरौँ आजभन्दा लगभग 200 वर्ष पहिलेको, जब संसार घाम अस्ताएसँगै अन्धकारको कालो छायामा विलीन हुन्थ्यो। कल्पना गरौँ त्यो समयको जब हाम्रो संसारमा टिभी, इन्टरनेट, स्मार्टफोन जस्ता कुनै साधन थिएनन्। कल्पना गरौँ त्यो समयको जब संसारमा इलेक्ट्रिसिटी नामको कुनै चीज नै थिएन। यस्तै समयको एक हुरी बतासको रात सन् 1856 9 देखि 10 जुलाईको मध्यरातमा क्रोएसियाको स्मिलजान भन्ने गाउँमा एक बालकको जन्म भयो, जसले भविष्यमा सारा संसारलाई नै उज्यालोले भरिदिनुका साथै कयौं यस्ता आविष्कारहरू गर्नुभयो जसबाट आज लगभग 2 शताब्दीपछि पनि हाम्रो आजको आधुनिक युगले लाभ लिइरहेको छ, साथै कहीँ न कतै प्रभावित भएको छ। उक्त बालकको नाम थियो निकोला टेस्ला, जसलाई संसारले रहस्यमय वैज्ञानिक भनेर पनि चिन्ने गर्छ। नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई विज्ञानका कुरामा। र आज हामी कुरा गरौँ उही महान वैज्ञानिक निकोला टेस्लाका बारेमा, जसका कारण आजको आधुनिक युगमा हाम्रो जीवन यति सहज र आनन्दको छ। जानौँ उहाँले मानवताका लागि दिनुभएका योगदान र यस क्रममा उहाँले भोग्नुभएका बाधा र अडचनहरूको बारेमा। निकोला टेस्लाका बुवाको नाम मिलुटिन टेस्ला अनि आमाको नाम डुका टेस्ला थियो। र यो कुरा पनि सत्य हो कि टेस्लाको जन्मको रात ठूलो हुरी बतास साथै आकाशमा बिजुली चम्केको थियो। भनिन्छ तब त्यही घटनाका कारण टेस्लाका पिताले उहाँलाई सन अफ थन्डरस्टर्म अर्थात् बिजुलीका पुत्र भनेका थिए। उहाँको बुवा मिलुटिन टेस्ला स्मिलजान गाउँमा एक सर्बियन चर्चका पादरी थिए र उहाँको आमा डुका टेस्ला पनि एक पादरीकै छोरी थिइन्। डुका टेस्ला एक सृजनात्मक महिला थिइन्। घरको खाली समयमा उहाँले विभिन्न किसिमका घरेलु शिल्पका सामानहरू बनाउनुहुन्थ्यो। यदि घरमा कुनै सामान बिग्रिए उहाँले त्यसलाई आफै रिपेयर गर्नुहुन्थ्यो। आफ्नो आमाको यही कला देखेर निकोला टेस्लालाई इन्भेन्सन्सहरू गर्ने प्रेरणा मिल्यो। उहाँ सानैदेखि विभिन्न एक्सपेरिमेन्ट्सहरू गर्नुहुन्थ्यो। उहाँले इन्ट्रिगल क्याल्कुलसको कठिन हिसाब पनि मनभित्रै हल गर्न सक्नुहुन्थ्यो, जसले उहाँको टिचर्सहरूलाई लाग्थ्यो कि उहाँले चिटिङ गर्नुभयो। उहाँ पढ्नमा धेरै राम्रो हुनुहुन्थ्यो। फलस्वरूप 1873 मा उहाँले ग्रेजुएसन पूरा गर्नुभयो। किशोर अवस्थामा उहाँले आफ्नो एक सपनामा देखेका थिए कि उहाँले नायग्रा फल्सको पानीको गति ऊर्जालाई विद्युतीय ऊर्जामा बदलेका थिए। सोही सपना पूरा गर्न उहाँ अझै पढ्न चाहनुहुन्थ्यो, तर उहाँको बुवाले उहाँलाई पादरी बनाउन चाहन्थे। धेरै बिन्ती गर्दा पनि उहाँको बुवा मान्नु भएन र यसरी 1873 मा ग्रेजुएसन पूरा गरेपछि उहाँ आफ्नो गाउँ स्मिलजान फर्किनुभयो। घर फर्केको केही समयमा उहाँलाई हैजाले समात्यो। उहाँ हैजाका कारण लगभग 9 महिनासम्म ओछ्यान पर्नुभयो, साथै कैयौंचोटि उहाँको झन्डै ज्यान समेत गयो। उहाँको आमा बुवा टेस्लाको यस्तो अवस्था देखेर धेरै दुखी थिए र यस्तैमा एक दिन उहाँको बुवा मिलुटिन टेस्लाले उहाँलाई भन्नुभयो कि यदि तिमी छिट्टै निको भयो भने म तिम्रो एडमिसन सबैभन्दा राम्रो इन्जिनियरिङ स्कुलमा गरिदिनेछु। र संयोग भनौँ या हामी सबै मानव जातिको भाग्य भनौँ, उहाँ केही समयपछि निको हुनुभयो। यसै गरी सन् 1875 मा मिलुटिन टेस्लाले उहाँको एडमिसन केए अस्ट्रियन पोलिटेक्निक कलेज ग्राजमा गरिदिनुभयो, जो अस्ट्रियामा थियो।
त्यही पढाइका क्रममा टेस्लाले माइकल फेराडेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको सिद्धान्तको गहिरो अध्ययन गर्नुभयो, साथै त्यसमा केही सुधार पनि ल्याउनुभयो। भनिन्छ जब एक दिन उहाँले आफ्नो प्रोफेसरसँग एसी यानी अल्टरनेटिङ करेन्टको कुरा गर्नुभएको थियो, तब प्रोफेसरले उहाँको मजाक उडाउँदै हाँसिदिएका थिए। यसै क्रममा 17 अप्रिल 1879 मा उहाँको बुवाको हृदयघातका कारण मृत्यु भयो। सन् 1882 मा टेस्ला हंगेरीका राजधानी बुडापेस्ट जानुभयो र त्यहाँ थियोडोर पुस्कासको टेलिग्राफ कम्पनीमा काम गर्न सुरु गर्नुभयो। थियोडोर पुस्कासले टेलिफोन एक्सचेन्जका आविष्कार गरेका थिए। वहाँबाट टेस्लाले धेरै ज्ञान लिए, साथै टेस्लाले त्यहाँको धेरै उपकरणहरूमा सुधार समेत गर्नुभयो। उहाँले टेलिफोन एम्प्लिफायरमा पनि ठूलो सुधार ल्याउनुभयो। उहाँको मेहनत र प्रतिभाबाट प्रभावित भएर थियोडोर पुस्कासले उहाँलाई सोही वर्ष पेरिसमा कन्टिनेन्टल एडिसन कम्पनीमा काम दिलाए। त्यस कम्पनीमा उहाँलाई शहरमा लाइटिङ सिस्टम इन्स्टल गर्ने काम दियो। उहाँको प्रतिभा, पढाइ र योग्यता थाहा पाएर कम्पनीले उहाँलाई विद्युत उत्पादन गर्ने डायनामोज अनि मोटर्समा सुधार गर्न लगाए। निसङ्कोच टेस्लाले यो काम गरेर देखाउनुभयो। थॉमस अल्वा एडिसनको कम्पनीमा डीसी यानी डाइरेक्ट करेन्टको उत्पादन, प्रयोग तथा वितरण हुन्थ्यो, तर डीसी करेन्टका धेरै समस्याहरू थिए। डीसी करेन्टबाट बल्ब त बाल्न सकिन्थ्यो, तर मेसिनहरूलाई चलाउन डीसी करेन्टले पर्याप्त ऊर्जा प्रदान गर्न सक्दैन थियो। त्यस्तै गरी जुन ठाउँमा इलेक्ट्रिसिटी सप्लाई गर्नुपर्नेछ त्यही ठाउँको 1 माइलभित्र एउटा डीसी पावर स्टेसन हुनुपर्दथ्यो, किनकि डीसी करेन्टको भोल्टेज दूरी बढेसँगै घट्ने गर्थ्यो। त्यस्तै यदि कसैलाई विभिन्न भोल्टेज प्रयोग हुने भिन्दै उपकरण चलाउनु परे त्यसका लागि छुट्टै पावर लाइन राख्नु पर्थ्यो। त्यसैले यसको इन्स्टलेसन अनि सर्भिसिङ धेरै महँगो हुन आउँथ्यो। धेरै कोसिसपछि पनि एडिसन र उनको टिमले सफलता पाएका थिएनन्। यही कमजोरीहरूलाई ध्यानमा राखेर निकोला टेस्ला अल्टरनेटिङ करेन्ट मोटरमा काम गरिरहेका थिए, किनकि अल्टरनेटिङ करेन्टलाई वायर्सद्वारा हाई भोल्टेज सप्लाई गर्न सकिन्थ्यो। त्यस्तै अल्टरनेटिङ करेन्ट जति दूरी बढे पनि सबै ठाउँमा समान रहन्थ्यो, साथै यसको भोल्टेजलाई हरेक उपकरण अनुरूप बढाउन या घटाउन सकिन्थ्यो, जसकारण ठूला कारखानादेखि लिएर घरको बल्बमा समेत एसी मोटर्सद्वारा सेम तारबाट विद्युत वितरण गर्न सकिन्थ्यो, साथै एसी करेन्टको मूल्य पनि कम थियो। निकोला टेस्ला आफ्नो एसी मोटरको मोडल एडिसनलाई देखाउन अमेरिका जान चाहन्थे। यसै क्रममा टेस्लाको प्रतिभा र सम्भावना देखेर कन्टिनेन्टल एडिसन कम्पनी अनि टेस्लाका म्यानेजर चार्ल्स ब्याचलर, जो थॉमस एडिसनका राम्रो मित्र साथै विश्वासिलो एम्प्लोइ थिए, उनले एक रेकमेन्डेसन लेटर लेखे। फलस्वरूप केही दिनमा टेस्लालाई एडिसनको कम्पनीले अमेरिका बोलायो। त्यहाँ पुगेर पनि उहाँले धेरै मेहनत गर्नुभयो, साथै त्यहाँ भएका डीसी पावर सप्लाई अनि जेनेरेटरमा सुधार ल्याउनुभयो। त्यस कम्पनीमा उहाँलाई $50,000 दिने शर्तमा 24 भिन्दा मेसिन बनाउने कामको जिम्मा पनि दियो। यस्तैमा टेस्लाले एक दिन एडिसनलाई आफ्नो एसी मोटर्सको मोडल देखाउनुभयो, तर एडिसनबाट उहाँले राम्रो प्रतिक्रिया पाउनु भएन। एडिसनले उक्त एसी मोटरलाई बेकार अनि आम सर्वसाधारणका लागि खतरा बताए। वास्तवमा एडिसनलाई डर थियो कि यदि एसी मोटर बजारमा आए एडिसनको डाइरेक्ट करेन्ट यानी कि डीसी करेन्टले घाटा बेहोर्नु पर्ने हुन्थ्यो। टेस्ला दुखी भए तैपनि अरु 6 महिना त्यही काम गर्दै त्यहाँको डीसी उपकरणहरूमा धेरै सुधार गरे, साथै
उहाँलाई $50,000 दिने शर्तमा बनाउन लगाइएका 24 छुट्टा-छुट्टै मेसिन पनि बनाए। जब $50,000 दिने समय आयो तब एडिसनले हाँस्दै, मैले त ठट्टा गरेको थिएँ, तिमी अमेरिकन्सहरूको ठट्टा पनि बुझ्दैनौ भनेर शर्तबाट पछि हटे। यस घटनाले टेस्ला मनैदेखि दुखी भए, जसकारण उहाँले जनवरी 1885 मा एडिसनको कम्पनी छाडिदिए। कम्पनी छाडेपछि टेस्लाले ती सबै आविष्कारहरूलाई पेटेन्ट गराए जुन उहाँले एडिसनको कम्पनीमा काम गर्दा गरेका थिए। त्यस्तै केही इन्भेस्टर्सहरूको सहयोगले उहाँले मार्च 1885 मा द टेस्ला इलेक्ट्रिक लाइट एन्ड म्यानुफ्याक्चरिङ कम्पनीको स्थापना पनि गर्नुभयो र यसका साथै टेस्ला र एडिसन बीच द करेन्ट वार सुरु भयो। केही समयपछि ती इन्भेस्टर्सहरूले टेस्लाको कम्पनीबाट हात झिके र अर्को कम्पनी बनाए। समय बित्दै जाँदा अप्रिल 1887 मा वेस्टर्न युनियनका सुपरिन्टेन्डेन्ट एल्फ्रेड एस ब्राउन र न्युयोर्क अटर्नीका चार्ल्स एफ पेकसँग मिलेर टेस्लाले टेस्ला इलेक्ट्रिक कम्पनी बनाउनुभयो। यहाँबाट एसी मोटरको काम पूरा गर्न उहाँ रात दिन लाग्नुभयो। फलस्वरूप उहाँको यो सपना पूरा भयो। उहाँले सोही वर्ष 1887 मा यस्तो इन्डक्सन मोटर निर्माण गर्नुभयो जसले एसी करेन्ट उत्पादन गर्थ्यो। सन् 1888 मा अमेरिकाका एक ठुलो उद्योगपति जर्ज वेस्टिङहाउस जुनियरले टेस्लाको यो आविष्कारका बारे थाहा पाए। उहाँलाई विश्वास थियो कि विद्युत वितरणका लागि अल्टरनेटिङ करेन्टमा नै राम्रो क्षमता छ। जर्ज वेस्टिङटनलाई टेस्लाको इन्डक्सन मोटरको खाँचो थियो किनकि यसले एसी पावर उपयोग गर्थ्यो। उहाँले टेस्लालाई राम्रो तलब दिएर 1 वर्षका लागि कन्सल्टेन्टको रूपमा हायर गर्नुभयो। साथै उनले टेस्लालाई इन्डक्सन मोटर अनि ट्रान्सफर्मर डिजाइनिङका लागि $60,000 पनि दिए। यहाँ यी दुई वैज्ञानिक बीच करेन्ट वार चर्कियो। यता जर्ज वेस्टिङटन जुनियर एसी करेन्टको मार्केटिङ गर्दै थिए, त्यस्तै एडिसन डीसी करेन्टको मार्केटिङ गर्दै थिए। यहाँ एडिसनले टेस्लाको अल्टरनेटिङ करेन्ट सिस्टमको कम्पनीलाई नराम्रो देखाउनका लागि एसी सिस्टमको नकारात्मक पक्षहरूको सकेसम्म प्रचार गरे। एडिसनले सबै सामु गएर पशुहरूमाथि एसी करेन्टको प्रयोग गरेर यो देखाए कि एसी करेन्ट कति खतरनाक छ। यस्तोमा एसी करेन्टमाथि प्रश्नहरू पनि उठे, तैपनि एसी करेन्टको बेफाइदा भन्दा फाइदाहरू धेरै भएका कारण टेस्ला अनि जर्ज वेस्टिङटन अघि बढ्दै गए। एडिसनले घरेलु विद्युतलाई कम अनि कल कारखानामा प्रयोग हुने विद्युतलाई बढी दाममा बेच्ने गर्थे, जबकि जर्ज वेस्टिङटनको कम्पनीले सबैलाई समान दाममा विद्युत दिएका थिए। यसै गरी 1890 मा टेस्लाले टेस्ला कोइलको निर्माण गरे। टेस्ला कोइल एक इलेक्ट्रिकल रेजोनेन्ट ट्रान्सफर्मर सर्किट हो जसलाई लो करेन्ट, हाई भोल्टेज अनि हाई फ्रिक्वेन्सी अल्टरनेटिङ करेन्ट उत्पादन गर्न प्रयोग गरिन्छ। उहाँले एसी करेन्टको अझ सुधारका लागि रेसिप्रोकेटिङ इन्जिन जेनेरेटर पनि बनाउनुभयो र त्यसलाई 1893 मा पेटेन्ट गराउनुभयो। यसै क्रममा उहाँले 1893 मा नायग्रा फल्सबाट विद्युत उत्पादन गर्ने आफ्नो सपना जर्ज वेस्टिङटनको कम्पनीसँग मिलेर पूरा गर्नुभयो। सन् 1896 मा टेस्लाले विशाल मोटर अनि जेनेरेटर्सलाई नायग्रा फल्समा इन्स्टल गराए, जहाँबाट अमेरिकाको प्रत्येक घरमा बिजुली पुग्यो। त्यसका साथै औद्योगिक क्रान्तिको पनि सुरुवात भयो। 1890 पछि उहाँले वायरलेस इलेक्ट्रिसिटीमा शोध गर्न सुरु गर्नुभएको थियो।
टेस्ला यो प्रोजेक्टमा काम गर्न चाहन्थे, तर यसको लागि निकै ठुलो लगानी लाग्ने थियो। उनी जर्ज वेस्टिङटन लगायत अन्य धेरै इन्भेस्टर्स कहाँ गए, तर कसैले उनको यो प्रोजेक्टमा पैसा लगाउन चाहेनन्। वास्तवमा कसैलाई यो विश्वास भएन कि इलेक्ट्रिसिटीलाई बिना तार पनि प्रसारण गर्न सकिन्छ। कसैले उहाँको यो आइडिया बुझ्नै सकेनन्। निकोला टेस्लालाई त्यो बेला पनि लाग्थ्यो कि वायरलेस कम्युनिकेसन सम्भव छ र कुनै दिन हामी कुनै तार या वायर कनेक्सन बिना एक अर्कासँग जतिसुकै टाढा भए पनि कुरा गर्न सक्छौँ। लगभग 10 वर्षसम्म उहाँ इलेक्ट्रिसिटीलाई वायरलेसली एक ठाउँबाट अर्को ठाउँमा प्रसारित गर्ने खोजमा नै लागिरहे। सन् 1901 मा टेस्लाले अमेरिकाका एक ठुलो फाइनान्सर जेपी मॉर्गनलाई भेटे। मॉर्गनले टेस्लालाई उहाँको वायरलेस प्रोजेक्टको पेटेन्टबाट हुने 50% प्रफिट दिनुपर्ने शर्तमा इन्भेस्ट गर्ने बताए, जसमा टेस्लाले आफ्नो सहमति दिए। जेपी मॉर्गनले टेस्लालाई $1.5 लाख दिए। साथै टेस्लाले काम सुरु गरे, जस अनुरूप शोरहेम न्युयोर्कमा वार्डन क्लिफ टावरको निर्माण गरियो। यसै क्रममा मॉर्गनलाई यो थाहा भयो कि टेस्ला वायरलेस इलेक्ट्रिसिटीको प्रोजेक्टबाट विश्वभरि सित्तैमा विद्युत बाँड्न लागेका छन्। यो कुरा थाहा पाउन साथ मॉर्गनले फन्डिङ गर्न बन्द गरे, किनकि सित्तैमा विद्युत मतलब शून्य प्रफिट हुन्थ्यो। टेस्लाले उहाँलाई अरू फन्डिङ गर्न धेरै आग्रह गरे, तर सफल भएनन्। यस्तैमा जसोतसो उहाँले यो प्रोजेक्ट 1906 सम्म चलाउनु भयो, तर दुर्भाग्यवश आर्थिक अभावका कारण उक्त टावरको प्रपर्टीलाई ऋण तिर्नका लागि धितो राख्नु पर्यो, जसलाई पछि 1915 मा तोडियो र नयाँ ग्राहकलाई बेचियो। सन् 1926 मा उहाँ टाइम मेसिनमा पनि काम गर्दै हुनुहुन्थ्यो। उहाँले भविष्यवाणी गर्नुभएको थियो कि जब संसारमा वायरलेस इलेक्ट्रिसिटीको पूर्ण रूपले विकास हुन्छ, तब यस्ता यस्ता उपकरणहरू बन्ने छन् जसलाई हामी आफ्नो खल्तीमा राखेर हिँड्न सक्नेछौँ। तब यस्तो समय हुनेछ जब हामी जति टाढा टाढा रहे पनि एकअर्कासँग सजिलै कुरा गर्न पाउनेछौँ। लेजर, डेथ रे, रोबोटिक्स, रेडियो वेव्स, एमआरआई जस्ता आविष्कारसँग निकोला टेस्लाको नाम गाँसिएको छ। उहाँ आजीवन ब्रह्मचारी रहनुभयो र कमाएको सारा धन आफ्नो कम्पनीको कर्मचारीहरूलाई बाँडिदिनुभयो। त्यसैले जीवनको अन्तिम समयमा उहाँ गरिब बन्नुभयो। साथै केही वैज्ञानिकहरू उहाँकै आविष्कारहरूलाई पेटेन्ट गरी नाम कमाउँदै थिए, जसका कारण उहाँ डिप्रेसनको शिकार बन्नुभयो। 7 जनवरी 1943 मा न्युयोर्कको एउटा होटलको रुममा 86 वर्षको उमेरमा उहाँले यो संसारलाई छाड्नुभयो। उहाँको मृत्युपछि गभर्नमेन्टले उक्त होटलमा खानतलासी गरे र उहाँको धेरै मानव उपयोगी सिद्ध हुन सक्ने आविष्कारहरूलाई दबाए। त्यस्तै उहाँले आफ्नो धेरै आविष्कारहरूको श्रेय पाउनु भएन। मानव इतिहासका यी महान वैज्ञानिकको सम्मानमा चुम्बकीय प्रभावको युनिट टेस्ला उहाँको सम्मानमा राखियो। उहाँलाई आधुनिक युगमा वाइफाईको जनक पनि मानिन्छ। आजको युगमा हामीसँग जति पनि टेक्नोलोजी छ, त्यसमध्ये 80% उहाँको आविष्कारहरूबाट प्रभावित छन्। विज्ञान तथा मानव इतिहासमा हामी सधैँ उहाँको ऋणी रहनेछौँ र उहाँप्रति कृतज्ञ रहनेछौँ। आजको यस भिडियोमा हामीले थाहा पायौँ मानव इतिहासका एक महान वैज्ञानिक निकोला टेस्लाका बारेमा। उहाँको योगदान, निस्वार्थ कार्य, मेहनत, लगन, बाधा र समस्यासँग डटेर लड्ने उहाँको स्वभावको कथा। आशा छ यहाँहरूलाई यो भिडियो राम्रो लाग्यो, साथै केही जीवन उपयोगी कुरा पनि सिक्नुभयो। यदि हो भने भिडियोलाई लाइक अनि शेयर पक्कै गर्नुहोला। साथै यस्तै ज्ञान गुणका कुराहरू थाहा पाउनका लागि विज्ञानका कुरा सँगै रहनुहोला।
म छिट्टै यस्तै अर्को रोचक ज्ञान गुणका कुरा लिएर आउनेछु। तबसम्मको लागि म विज्ञान राई तपाईहरुबाट बिदा चाहन्छु। धन्यवाद।